गुड मर्निङ डिएक्सन, म आज चाहिँ मेरो सेसन चलेको छ कि मैले आज चाहिँ एमसीको रूपमा चाहिँ काम गर्दैछु हजुरहरूको सामने। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ थाहा, साधारण नमस्कार, गुड मर्निङ डिएक्सन, नमस्ते आइबीजी। सबभन्दा पहिले त हाम्रो चाहिँ ग्रेट ग्रेट लिडरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। म आज चाहिँ मेरो एमसीको रूपमा चाहिँ मलाई चाहिँ प्रेजेन्ट गर्नुभएकोमा चाहिँ हाम्रो चाहिँ आइबीजी सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र आज सबै चाहिँ पार्टिसिपेन्ट जति पनि हुनुहुन्छ नि, उहाँले आज स्पेसल डायरी अर पेन लिएर ओरेर हामीलाई चाहिँ हाम्रो पिसिएल सरले बहुत जबरजस्त तरिकाको चाहिँ नेपालको बोनसको बारेमा र हामीले चाहिँ स्ट्रक्चर कसरी चाहिँ बनाउने हो त्यसको चाहिँ बारेमा चाहिँ हामीलाई चाहिँ भन्न सम्झाउन आइरहनु भएको छ। उहाँलाई चाहिँ बहुत जबरजस्त तरिकाले स्वागत गर्नुपर्नेछ। पिसिएल सर तयार हुनुहुन्छ? हेलो, गुड मर्निङ। गुड मर्निङ सर। गुड मर्निंग पदम सर। नमस्कार सर। सबभन्दा पहिले त हजुरलाई चाहिँ साधारण नमस्कार। नमस्कार। अनि आज हाम्रो पिसिएल सरले बहुत जबरजस्त तरिकाको चाहिँ नेपालको बोनस कसरी हामीले चाहिँ अर्न गर्ने र अनि कति कति स्ट्रक्चर लगाएर हामीले चाहिँ इन्कममा चाहिँ इन्क्रिज गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो सामु चाहिँ बताउँदै हुनुहुन्छ। र ग्रेट ग्रेट लिडर हुनुहुन्छ। हो, आजबाट होइन कि लगभग हाम्रो चाहिँ सर 10-11 वर्षदेखि नै यो चाहिँ सेक्टरमा चाहिँ विज्ञ हुनुहुन्छ। र आजसम्म सरले चाहिँ जति पनि ज्ञान चाहिँ आफूमा चाहिँ कुट कुटेर चाहिँ भरिराख्नु भएको छ, आज बिल्कुल हामी चाहिँ कोरा कागज भएर बस्नु पर्ने र डायरी पेन लिएर बस्नु भयो भने नि जो समझमा आउँछ नि, जो हामीले बुझिएको छैन अवश्य हामीले चाहिँ राइट गरेर लेखेर राख्ने र त्यसलाई इम्प्लिमेन्ट गरियो भने नि भोलिका दिनहरूमा चाहिँ बहुत जबरजस्त तरिकाको चाहिँ रिजल्ट आउनेवाला छ। र सबैले ध्यानपूर्वक सुनिदिनु होला। बिचमा चाहिँ कोही पनि क्वेसन वगैरह छन् भने नि त्यसको पछिबाट चाहिँ लगभग जो पनि सेसन सिद्धिन्छ नि, सिद्धिसकेपछि पछाडि चाहिँ सरले चाहिँ त्यो जवाब दिनुहुन्छ। बेसर्ते हामीले पनि हजुरहरूलाई चाहिँ जवाब दिउँला भन्दै हाम्रो चाहिँ एजुकेटिभ स्टार डायमन्ड हाम्रो चाहिँ इएसएसडी पिसिएल सर फुलचन्द लोधला मैले चाहिँ स्टेजमा चाहिँ निम्ताउन चाहन्छु। जबरजस्त तालीको साथमा है सबैले चाहिँ इन्भाइट गर्नुहोस् हाम्रो पिसिएल सर। ओभर टु यु सर। गुड मर्निंग सर। गुड मर्निंग पदम सर। के छ कार्यक्रम? जबरजस्त। सुरु गर्ने हो सर? अब हजुर। ल, गुड मर्निंग डिक्सन, सम्पूर्णलाई मेरो नमस्कार। म पिसिएल सिंह रूपन्देही भैरवदेखि। आज चाहिँ हामी सिक्छौँ कि नेपालमा काम गरिसकेपछि पैसा कसरी निकाल्ने या पैसा कसरी पाउने भन्ने विषयमा हामी आज चर्चा गर्छौँ। र हामी सम्पूर्णलाई पैसाको आवश्यकता छ र यो पैसाको लागि हामीले काम गरिरहेको छौँ। र सबैजना साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज तपाईँ कापी र कलम लिएर बस्नुहोला र म हाम्रो ग्रेट लिडर हाम्रो पदम सरलाई मेरो स्क्रिन सेयरिङ गरिदिन हुनको लागि अनुरोध गर्दछु। यस, धन्यवाद सर। भइसकेछ सेयरिङ। स्क्रिन आयो सर? पदम सर हजुर सर, आयो आयो। आयो, स्क्रिन आयो। फेरिदेखि सम्पूर्णलाई गुड मर्निङ डिएक्सन, नमस्कार। मेरो नाम पिसिएल सिंह। आज हामी चाहिँ सिक्छौँ नेपालमा बोनस के कसरी पाउने भन्ने विषयमा। र सम्पूर्णलाई म धेरै धेरै बधाई दिन चाहन्छु कि 1 नवम्बर 2024
20 बाट चाहिँ हाम्रो डिएक्सएन चाहिँ सुरु भएको थियो नेपालमा र यो बिजनेस चाहिँ नेपालको कानून र हाम्रो देशको जुन संविधान छ त्यसको हिसाबले हामी 1 नोभेम्बर 2020 देखि चाहिँ बिजनेसमा सुरुवात गरेका छौँ र डिएक्सएन नेपालमा 2020 नोभेम्बर 1 देखि जति पनि साथी डिएक्सएन ज्वाइन गर्नुभएको छ त्यो बोनस के कसरी पाउने र त्योभन्दा पहिल्यैदेखि नै डिएक्सएन ज्वाइन गर्नुभएको हो भने त्यो बोनस हामी कसरी रिसिभ गर्छौँ कसरी हामी त्यो बोनस पाउने भन्ने विषयमा आज हामी चर्चा गर्छौँ र त्यो विषयलाई लिएर आज म अगाडि बढ्छु र कृपया ध्यानपूर्वक सुन्नु होला त हामी नेपालदेखि बोनस कसरी पाउने हाउ टु गेट बोनस फ्रम नेपाल नेपालदेखि बोनस कसरी पाउने यो विषयमा हामी धेरै साथीहरूलाई चिन्ता पनि भइरहेको छ कि बोनस के कसरी पाउने नपाउने धेरै साथीहरूले भनिराख्नु भएको थियो कि मेरो बोनस त चाहिँ दुई ठाउँमा तिन ठाउँमा गइरहेको छ धेरैको कुरा क्लियर छ धेरैलाई कुरा क्लियर छैन कसैले राम्रो बुझाइ छ त कसैले नराम्रो बुझाइ छ यो सबै बुझाइले आज हामी एकदमै क्लियर गर्छौँ छाङ्गा गर्छौँ कि वास्तविक सत्य कुरा के हो भन्ने कुरा हामी बुझ्छौँ अगाडि बढौँ त पहिलो स्टेपमा हामीले के गर्नुपर्छ फर्स्ट स्टेपमा हामी के गर्नुपर्छ भन्दाखेरिमा हामी डिएक्सएन डिस्ट्रिब्युटर बन्नुपर्छ नेपालमा यदि डिस्ट्रिब्युटर छैनौँ भने बने छैनौँ भने हामी नेपालमा डिएक्सएन डिस्ट्रिब्युटर बन्नुपर्छ र डिस्ट्रिब्युटर हुनाले हामीले दुईवटा स्टेप छ डिस्ट्रिब्युटर एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ र डिस्ट्रिब्युटर एग्रिमेन्ट फर्म भर्नुपर्ने हुन्छ र यो फर्म भर्दाखेरि हामीले के आवश्यक कागजातहरू चाहिन्छ के चाहिएको छ के रिक्वायर्ड डकुमेन्टहरू छन् के कागज पत्र हामीले आवश्यकता पर्ने हुन्छ त्यो म तपाईँले बताउँदै गइरहेछु नम्बर एकमा नेपाली नागरिकताको फोटोकपी पासपोर्ट साइजको फोटो मोबाइल नम्बर इमेल आइडी बाजेको नाम र हाल बसोबास गरेको ठेगाना यो चार पाँच चिज हामीले आवश्यकता पर्छ नेपालदेखि डिस्ट्रिब्युटरसिप लिनको लागि र एउटा कुरा ध्यान दिनु होला नेपालको कानुन अनुसार नेपालमा नागरिकताले मात्रै ज्वाइनिङ हुन्छ र कुनै पनि किसिमको अपडेट हुन्छ नागरिकता बाहेक अन्य कुनै पनि किसिमको दस्तावेजलाई सरकारले चाहिँ अहिले मान्यता दिएको छैन त्यही भएर तर लेखिएकै छ नेपालमा हरेक कामको लागि के चाहिन्छ त नागरिकता चाहिन्छ डिएक्सएनको लागि अन्य कामको लागि थुप्रै व्यवस्था छ बाटो छ जहाँ हामी पाउन सक्छौँ तर डिएक्सएनको लागि चाहिँ तपाईँको नागरिकता मस्ट छ नागरिकता नभई नहुने र जसले गर्दा हामी चाहिँ नागरिकता चाहिँ हुनु बहुत जरुरी छ फर्स्ट स्टेपै भयो यो भइसकेपछि तपाईँले यसरी एउटा कार्ड पाउनुहुन्छ या कार्ड पाउनु भएको छैन भने पनि दुःख कुरो छैन तपाईँले डिस्ट्रिब्युटर कोड पाउनुहुन्छ जुन चाहिँ तपाईँको 19 लिएर सुरु हुन्छ यो 9 अङ्कको डिजिटमा कोड हुन्छ र त्योभन्दा माथि हेर्नुहुन्छ भने त्यहाँ डिस्ट्रिब्युटर नम्बर लेखिएको छ हो यो जुन डिस्ट्रिब्युटर नम्बर लेखिएको छ त्यो नै नेपालको एकदमै महत्त्वपूर्ण कुरा हो आइडी नम्बर पाउनुभयो ठिक छ यदि डिस्ट्रिब्युटर नम्बर पाइएको छैन भने त्यो तपाईँ चाहिँ डिस्ट्रिब्युटर नम्बर चाहिँ लिनु होला कहाँदेखि लिने त जहाँदेखि हामीले डिएक्सएनको फर्म भरेका थियौँ या जहाँदेखि डिएक्सएन ज्वाइन गरेको हो त्यो अफिसमा गएर हामीले डिस्ट्रिब्युटर नम्बर लिन सक्छौँ त्यो अफिसमा गएर डिस्ट्रिब्युटर नम्बर लिने हो भने हामी चाहिँ त्यो नम्बर पाउँछौँ र नम्बर पाइसकेपछि बल्ल हामी चाहिँ नेपालमा चाहिँ पर्फेक्ट 100% हामी डिस्ट्रिब्युटर बन्न रेडी पुग्छौँ त्यो नम्बर आएको छैन भने तपाईँ डिस्ट्रिब्युटर बन्नुभयो आइडी पनि पाउनुभयो वितरक नम्बर पनि पाइयो र तपाईँले पर्चेज गर्न सक्नुहुन्छ सामान डिटेल गर्न सक्नुहुन्छ टिम बनाउन सक्नुहुन्छ सब थोक गर्न सक्नुहुन्छ तर बोनस रिसिभको लागि डिस्ट्रिब्युटर नम्बर एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र डिस्ट्रिब्युटर नम्बर हामी जहाँदेखि जोइन गरेको छौँ डिएक्सएन त्यो अफिसमा गएर भिजिट गरेर त्यो अफिसदेखि लिन सक्छौँ अन्यथा हामी डिएक्सएनको हेड अफिस काठमाडौँ न्यू विवेक इन्टरप्राइजेसमा चाहिँ फोन गरेर पनि लिन सकिन्छ न्यू विवेक इन्टरप्राइजेसको फोन नम्बर तपाईँको यही कार्डको माथि उल्लेख गरिएको छ तपाईँ टिप्न पनि सक्नुहुन्छ त्यसै गरी दोस्रो स्टेप के छ यदि हामी नेपालभन्दा बाहिर डिस्ट्रिब्युटर छौँ या फेरि पहिलेदेखि डिस्ट्रिब्युटर बनेका छौँ भने उनीहरूको लागि के छ व्यवस्था नेपालमा त उहाँहरूको लागि 3 फर्म भर्नुपर्ने हुन्छ एउटा डिस्ट्रिब्युटर एप्लिकेसन फर्म अर्को चाहिँ डिस्ट्रिब्युटर एग्रिमेन्ट फर्म र अर्को तेस्रो चाहिँ डिस्ट्रिब्युटर डाटा अपडेट फर्म यो 3 फर्म भरेर हामीले आफ्नो डिएक्सएनको नजिक अफिसमा या सेल्स काउन्टरमा गएर हामीले जम्मा गर्नुपर्छ जुन चाहिँ तपाईँको न्यू विवेक इन्टरप्राइजेसको आधिकारिक
विक्रेता केन्द्र छ त्यहाँ गएर हामीले भन्ने हो न कि कसैको घरमा कसैको दैलोमा गएर भरेर त्यो हुँदैन न्यू विवेक इन्टरप्राइजले जति पनि सेल्स काउन्टर त्यहाँ आधिकारिक बिक्री केन्द्र तोकेको छ त्यहाँ गएर हामीले यो तिनटै फर्म मागेर भर्न सक्छौँ त्यो फर्म भर्नलाई पनि हामीले के दस्तावेज चाहिन्छ त त्यही अघि हामीले भने जस्तै नागरिकताको फोटोकपी पासपोर्ट साइज फोटो मोबाइल नम्बर इमेल आइडी बाजेको नाम र हाल बसोबास गरेको ठेगाना यो तिन चार चिज पाँच छवटा डकुमेन्ट राखेर हामी भरेर यो सबमिट गरिदिन्छौँ केही समयपछि तपाईँको फेरि चाहिँ त्यो डिस्ट्रिब्युटर नम्बर जुन छ त्यो हामीले पाउँछौँ अब त्यो डिस्ट्रिब्युटर नम्बर आइसकेपछि अब हामी चाहिँ डिएक्सएन नेपालमा चाहिँ एउटा पर्फेक्ट र डिस्ट्रिब्युटर हामी भन्छौँ त्यसपछि हाम्रो हरेक काम के हुन्छ सजिलै अगाडि बढाउन सक्छौँ र बोनसको लागि पनि हामीले समस्या आउँदैन त यो डिस्ट्रिब्युटर नम्बर हामीले लिन चाहिँ नबिर्सौँ जहाँ जो जहाँ हुनुहुन्छ जहाँ तपाईँको अफिस नजिक पर्छ त्यो अफिसमा गएर भिजिट गर्नु भिजिट गरिसकेपछि तपाईँ के गर्नु भन्दाखेरिमा त्यो डिस्ट्रिब्युटर नम्बर माग्नु यदि उहाँ आएको छैन या स्टकिस्टलाई या फिर सेल्स काउन्टरको जो उहाँ व्यक्ति हुनुहुन्छ उहाँलाई थाहा छैन भने तपाईँ चाहिँ सिधा न्यू विवेक इन्टरप्राइजेसमा फोन गरेर तपाईँ आफ्नो डिस्ट्रिब्युटर नम्बर माग्न सक्नुहुन्छ हाँ एउटा कुरा याद राख्नु होला त्यो फर्म भरिसकेको जुन भर्नु भएको थियो त्यो फर्म त्यो सेल्स काउन्टरबाट न्यू विवेक इन्टरप्राइजेसमा पठाएको छ कि छैन भन्ने कुरा चाहिँ एकपटक अवश्य बुझ्नु होला किन भन्दाखेरिमा बुझ्नु भएन भने फर्म भरेर तपाईँको अफिसमै छ भने त्यो डिस्ट्रिब्युटर नम्बर आउँदैन किनकि यो डिस्ट्रिब्युटर नम्बर आउनको लागि तपाईँले भरेको जुन पनि फर्महरू छ त्यो फर्म चाहिँ हाम्रो देशको उद्योग वाणिज्य मन्त्रालयमा जान्छ वाणिज्य मन्त्रालयबाट एप्रुभ भएर अधिकारिक रूपमा त्यहाँ अधिकारीको दस्तावेज छाप लागिसकेपछि बल्ल त्यो डिस्ट्रिब्युटर नम्बर पाउने हो जसले गर्दा हामीले फर्म भरिसकेपछि यो बुझ्नु पनि जरुरी छ कि त्यो फर्म सब्मिट भयो कि भएन यदि भइसकेछ भने तपाईँको 15 दिन 20 दिन 1 महिनाभित्रमा त्यो नम्बर आउँछ यदि भएको छैन भने तपाईँले जे जसरी हुन्छ त्यो अफिसमा गएर त्यो पठाएर त्यो नम्बर माग्न नै कोसिस गर्नुहोला अगाडि बढौँ हो यसरी हेर्नुहोस् पुरानो मान्छेले यदि रेजिस्ट्रेसन गर्नुहुन्छ भने यहाँ हेर्नुहोस् रेखा लोको नामको एउटा आइडी छ तपाईँको आइडी छ 091 सुरु छ र उहाँको डिस्ट्रिब्युटर नम्बर रहेको छ 6089 ओ यो 6089 जुन छ यही नम्बर हामीले अफिसमा गएर हामीले बुझाउनु पर्ने हुन्छ यही नम्बरबाट हामी चाहिँ बोनस पाउने हो अब के बुझ्न जरुरी छ भन्दाखेरिमा यदि तपाईँ डिएक्सएन नेपाल कुनै पनि मुलुकमा गर्नुभयो भित्र गर्नुभएको छ त्यसको बोनस जुन हुन्छ तपाईँको दुई भागमा आउँछ एउटा अन्तर्राष्ट्रिय स्तरमा आउँछ एउटा तपाईँको लोकल बोनस भनेर आउँछ यसरी चाहिँ हाम्रो बोनस देखाउँछ हेर्नुहोस् यो स्टेटमेन्ट हेर्नुहुन्छ भने टोटल बोनस 3954.27 रुपियाँ छ तर त्यहाँ तल जानुहुन्छ भने ग्रस बोनस भनेर लेखेको छ र अर्को लोकल बोनस भनेर लेखेको छ हो यो भनेको केन्द्रगरीमा डिएक्सएन नेपाल भन्दा बाहिर डिएक्सएन ज्वाइन गरेको तर एड्रेस चाहिँ उहाँको नेपालकै एड्रेसमा ज्वाइन गर्नुभएको थियो त्यसको कारणले गर्दा उहाँले नेपालमा बिजनेस सुरु गरेको जुन बोनस भनेको थियो 1134.15 रुपियाँ त्यो पैसा पाउने भनेको नेपालदेखि हो त्यो कार त्यो डिस्ट्रिब्युटर नम्बर र डिस्ट्रिब्युटर कोड लिएर गएपछि नागरिकताको फोटोकपी लिएर गएपछि हामी त्यो अफिसमा गएर 1134 रुपियाँ रिडिम गर्न सक्छौँ बोनस पनि लिन सकिन्छ र क्यास पनि लिन सक्छौँ तर माथिको जुन ग्रस बोनस भन्ने छ 3874 रुपियाँ यो पैसा भनेको तपाईँको डिएक्सएनको ई पोइन्ट भन्नेमा गएर बस्छ यस नेपालमा बिजनेस गर्न जाने सम्पूर्ण लाई नेपाल सरकारको कानुन अनुसार संविधान अनुसार के भनिन्छ भनेदेखि तपाईँले बिजनेस सुरुदेखि गर्नुपर्छ वास्तविक कुरा के हो भन्दाखेरिमा डिएक्सएनमा तपाईँ कहाँ हुनुहुन्छ कुन पोस्टमा हुनुहुन्छ कुनै फरक पर्दैन यदि तपाईँ नेपालमा बिजनेस गर्न सुरुवात गर्दै हुनुहुन्छ या गर्न चाहनु भएको छ या गरिराख्नु भएको छ भने तपाईँको बिजनेसको सुरुवात कहाँदेखि हुन्छ त 6%बाट सुरुवात हुन्छ तपाईँ डायमन्ड भए पनि तपाईँको बिजनेस कहाँदेखि सुरु हुन्छ त 6%बाट नै सुरु हुन्छ र यो 6%बाट सबले बिजनेस सुरुवात गर्छौँ नेपाल अहिले तपाईँको के छ भन्दाखेरिमा यो हाम्रो कानुन नै यस्तै छ कि नेपालमा बिजनेस गर्न चाहने सम्पूर्णले 6%बाट बिजनेस सुरु गर्नुपर्छ यदि कोही क्राउन एम्बेसडर भयो भने यहाँ 6%बाट नै सुरुवात हुन्छ त्यसै गरी यदि तपाईँ नेपालदेखि डिएक्सएन बिजनेस गर्नुभयो भने तपाईँले सिजिलै इजिली बिजनेस हामी बोनस पाउँछौँ सजिलैसँग हामीले बोनस पाउन सक्छौँ बहुत साधारण तरिका छ बहुत सिम्पल तरिका छ हामीले बोनस पाउँछौँ तपाईँको नाम आउँछ आइडी आउँछ र डिस्ट्रिब्युटर कोड आएपछि
जब तपाईले जुन महिनामा पीभी गर्नुहुन्छ पॉइंट वैल्यू जुन महिना हामी गर्छौं मानौ कुनै नयाँ व्यक्तिले 3000 पीभी को सामान पर्चेज गरे भने अर्को महिनामा उसको मोबाइलमा के आउँछ त एउटा मेसेज आउँछ त्यो भन्दा के भन्छ यदि त पीभी गर्नुहुन्छ भने 12 तारिखपछि नेपालको बोनस चाहिँ अपडेट गरिन्छ अपडेट भइसकेपछि यो हामी चाहिँ बोनस मोबाइलमा आउँछ तपाईको मोबाइलमा एउटा मेसेज आउँछ त्यो मेसेज यस्तो हुन्छ लेखेको हुन्छ तपाईको नाम लेखेको हुन्छ आईडी नम्बर लेखेको हुन्छ कुन महिनाको बोनस हो र कति रुपैयाँ तपाईको बोनस बन्यो भनेर पनि लेखेको हुन्छ र लास्टमा तपाईको तल विथ पिन नम्बर पनि लेखिएको हुन्छ यो सबै कुरा र हाँ बोनस लिन जान बेलामा अफिस जब हामी जान्छौं डिक्सन सेल्स काउन्टरमा या बिक्री केन्द्रमा तपाईको ओरिजिनल नागरिकता नागरिकताको फोटोकपी र त्यो व्यक्ति स्वयं आफै जानुपर्ने हुन्छ त्यहाँ जानुपर्छ नागरिकताको फोटोकपी बुझाउने हो र यो मेसेज देखाएपछि हामीले त्यति रुपियाँ क्यास या त्यति रुपियाँ हामीले प्रोडक्टमा माइनस गरेर त्यो सामान लिन सक्छौँ त्यो कुरा हामीले ध्यान दिनुपर्छ ओरिजिनल नागरिकता लिएर जानुपर्छ र फोटोकपी पनि र त्यो फोटोकपी हामीले त्यहीँ बुझाउनु पर्ने हुन्छ र तपाईँले सिग्नेचर पनि गर्नुपर्छ यो व्यवस्था चाहिँ अहिले हाम्रो देशको लागि चाहिँ नेपालमा डिक्सन बिजनेस बिल्ड गर्न चाहनुहुन्छ भने यसरी चाहिँ हाम्रो देशमा त्यो संविधान मतलब उसमा चाहिँ गरिएको छ जसको कारणले गर्दा हामी यी कुरामा ध्यान दिनु जरुरी छ त्यसै गरी यदि तपाईँ नेपाल बाहेक अन्य कुनै पनि मुलुकमा डिएक्सएन जोइन गर्नुभएको छ भने नेपाल बाहेक कुनै पनि देशमा डिएक्सएन जोइन गर्नुभयो जस्तै कोही इन्डियादेखि गर्नुभयो होला कोही मलेसियादेखि गर्नुभयो होला कोही पाकिस्तानदेखि गर्नुभयो होला कोही साउदी अरबदेखि गर्नुभयो होला र नेपालकै एड्रेसमा गर्नुभएको छ विदेशमा गरे पनि नेपालकै एड्रेसमा जोइनिङ गर्नुभएको छ भने उहाँको बिजनेस चाहिँ 6% भन्बाट बढी छ उहाँको मतलब स्टेटस 6% भन्दा धेरै छ मान कोही स्टार एजेन्ट भइसक्नु भएको छ कोही रुबी भइसक्नु भएको छ कोही डायमन्ड बनिसक्नु भएको छ भने त्यो व्यक्तिले पनि 6%बाट सुरु नै गर्छ तर त्यसको बोनसको जिम्मेदारी चाहिँ डिएक्सएन नेपालले लिँदैन अनि तपाईँ 25%मा पुग्नुभयो र नेपालमा आएर 1200 पिभी गर्नुहुन्छ भने नेपालले तपाईँको 1200 पिभीको 6% मात्रै मालिक हुन्छ 6% पिभीको मात्रै बोनसको जिम्मेदार हुन्छ बाँकी जिम्मेदारी जुन हुन्छ तपाईँको डिएक्सएन आफैले लिन्छ र यो बोनस तपाईँको इवर्ल्डमा अपडेट गरिएको हुन्छ तपाईँ इवर्ल्ड खोलेर ई पोइन्ट भन्ने ठाउँमा जानुहुन्छ भने त्यहाँ तपाईँ आफ्नो बोनस हेर्न सक्नुहुन्छ र यो बोनस निकाल्नको लागि कम्तीमा मिनिमम 21,000 रुपियाँ नेपाली हुनुपर्छ र 21,000 रुपियाँ नेपाली भयो भने हामी आफ्नो ब्याङ्क खाता अपडेट गराएर ई पोइन्टको माध्यमले त्यो पैसा हामी निकाल्न सक्छौँ र एकपटक कारोबार गरेको या एउटा ट्रान्जेक्सनको जुन मूल्य आउँछ त्यो तपाईँको लगभग 3,000 रुपियाँ आउँछ 3,000 रुपियाँमा चाहिँ तपाईँले यो इन्कम पाउन मतलब जुन पैसा छ त्यो ट्रान्सफर गर्न सक्नुहुन्छ जस्तै कोही व्यक्ति इन्डियामा जोइन गर्नुभयो नेपाली नागरिकताले र नेपाल 6% पर्नुहुन्छ तर उहाँको पर्सेन्ट त 25 हो उहाँको प्रतिशत 25 हो तर नेपालमा यदि बिजनेस सुरुवात गर्नुभएको छ भने नेपालको हिसाबले उहाँ चाहिँ 6% रहनुहुन्छ र बाँकी जुन बोनस हुन्छ 19% त्यही 1200 पिभीको 19% जुन बोनस हुन्छ त्यो बोनस तपाईँको चाहिँ डिएक्सएन आफैले जिम्मा लिन्छ र त्यो बोनस चाहिँ तपाईँको मलेसिया हेडक्वार्टरदेखि अपडेट गरिएको हुन्छ जस्तै यहाँ हेर्नुहोस् त्यही अघिको स्टेटमेन्ट हो यो तल तपाईँको 1100 रुपियाँ जुन थियो त्यही तपाईँको तल लोकलमा देखाइरहेको छ माथि जुन तपाईँको छ 2000 समथिङ बोनस त्यो बोनस तपाईँको यी पोइन्टमा गएर जम्मा हुन्छ जसको कारणले गर्दा हामीले के बुझ्न जरुरी छ भन्दाखेरिमा कि हामी नेपालमा छौँ भने सुरुदेखि बिजनेस हाम्रो बढिरहेको छ धेरै साथीहरूमा 1200 पिभी नेपालमा गर्नुभएको छ अरू पिभी बाहिरबाट गर्नुभएको छ र मेरो स्ट्याटस किन क्वालिफाई भइरहेको छैन भनेर धेरै मान्छेहरूले चाहिँ मनमा कुराहरू चलाइरहेको छन् या कुरा नबुझेर पनि होला या यो थाहा नभएर के यस्तो भइरहेको छ भनेर धेरै मान्छेले मा कोही व्यक्ति स्टार रुबी छ र उसले चाहिँ आफ्नो चाहिँ 1200 पिभी नेपालदेखि गऱ्यो बाँकी पिभी बाहिरदेखि गऱ्यो भने म किन क्वालिफाई भइरहेको छैन भनेर सोचिराख्नु भयो होला यो कुरा के भन्दाखेरिमा नेपालमा काम गर्न सुरु गर्नुहुन्छ भने 6% पहिला सुरुवात हुन्छ र त्योभन्दा माथि यदि तपाईँको पर्सेन्ट छ डिएक्सएन सिस्टममा भने त्यो बोनस डिएक्सएन मलेसियाबाट अपडेट गरिन्छ र त्यो तपाईँको ई पोइन्टमा देखाउँछ र त्यो बोनस चाहिँ हामी ई पोइन्टको माध्यमले ट्रान्सफर गर्न सक्छौँ त्यो बोनस हामी चाहिँ ई पोइन्टको माध्यमले ट्रान्सफर गर्न सक्छौँ एउटा कुरा याद राख्नु होला 1 नोभेम्बर 2020
भन्दा उता मतलब पहिले 18 मा 17 मा 14 मा 13 मा 12 मा जसको पनि एक्शन मा ज्वाइनिङ भएको थियो र उ व्यक्तिले काम गर्नु भएको थियो पीबी बनाउनु भयो स्टार बन्नु भयो रुपी बन्नु भयो डायमन्ड बन्नु भयो तर चाहिँ उहाँले बोनस पाउनु भएको छैन या पाइएको छैन भने त्यस अवस्थामा के गर्नुपर्छ भन्दाखेरिमा हामी चिन्ता लिनु पर्दैन हामीले डीएक्सएनएचको हेडक्वार्टरमा मेल गर्नुपर्ने हुन्छ एउटा मेल गरे मेलमा के गर्नुपर्छ भन्दाखेरिमा मेरो पुरानो सबै बोनसेसमा अपडेट गरिदिनुहोस् भनेर हामीले मेल गर्ने हो र त्यहाँ हेडक्वार्टरदेखि तपाईँको पुरानो जति पनि बोनस छ त्यो सबै बोनसहरू के गरिदिन्छ भन्दाखेरिमा तपाईँको इवर्ल्डमा अपडेट गरिदिन्छ र त्यो इवर्ल्डमा अपडेट गरिसकेपछि तपाईँ आफ्नो इवर्ल्ड आइडी लगइन गरेर तपाईँ ई पोइन्टको माध्यमले त्यो बोनस हेर्न सक्नुहुन्छ र त्यो बोनस तपाईँ आफ्नो खातामा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ जसको पनि पुरानो आइडी छ धेरैजनाको बोनस चाहिँ अहिले देखाइरहेको छैन जिरो जिरो देखाइरहेको छ त धेरै मान्छेले भयो डिएक्सएनले मेरो पैसा खायो मेरो पैसा डुब्यो भन्ने कुराहरू आइरहेको छ त्यसमा अति नै डराउनु पर्दैन चिन्ता मान्नु पर्दैन सिम्पली तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरिमा जुन पुरानो हाम्रो बोनस थियो जुन पुरानो काम भइरहेको थियो त्यो सम्पूर्ण चिज के कस्तो भइरहेको छ भन्दाखेरिमा हामी के बुझ्न जरुरी छ कि भन्दाखेरिमा तपाईँको बोनस सुरक्षित छ जहाँ एकदम सेफ छ तपाईँ सेफ ठाउँमा हुनुहुन्छ सेफ कम्पनीमा हुनुहुन्छ यसले तपाईँको एक रुपियाँ पनि कतै इनामिना गर्नेवाला छैन त जसको कारणले गर्दा हामी डराउनु पर्ने केही कुरा छैन त हामी बस एचक्यूमा मेल गर्नुपर्ने हुन्छ एचक्यूमा मेल गर्ने बित्तिकै दुई चार दिनमा तपाईँको इपोइन्टमा बोनस अपडेट कम्पनीले गरिदिन्छ अपडेट गर्ने बित्तिकै यस्तो चाहिँ तपाईँको इपोइन्टमा बोनस देखाउन सुरु गरिदिन्छ जब तपाईँले मेल गर्नुहुन्छ तपाईँको यहाँ जुन जिरो जिरो देखाइरहेको थियो एभाइलेबल ब्यालेन्समा हेर्नुहोस् त्यहाँ बोनस देखाइरहेको छ कि कति रुपियाँ बोनस भयो भनेर चाहिँ त्यसरी बोनस देखाउँछ र यो बोनसबाटलाई हामीले फेरि ई पोइन्टको माध्यमले चाहिँ हाम्रो आफ्नो खातामा ट्रान्सफर गर्न सक्छौँ त्यो हामीले बेसी कुरा बुझ्नु बहुत जरुरी छ यसरी चाहिँ तपाईँको फेरि पनि मोबाइलमा मेसेज आइरहेकै हुन्छ यति रुपियाँ तपाईँको बोनस भयो भनेर चाहिँ यो बोनसहरू देखाइरहेको छ यसरी निकाल्ने भन्ने पनि त्यसमा सिस्टम पिन नम्बर दिइरहेको हुन्छ हाँ जुन तपाईँको जुन जब जुन लेभल नेपालमा जुन लेभल छ त्यो लेभलभन्दा माथिको जुन बोनस छ त्यो तपाईँको ई पोइन्टमा गएर जम्मा हुन्छ र त्यो बोनस निकाल्नको निम्ति हामी चाहिँ 21,000 रुपियाँ पुग्नुपर्ने हुन्छ यो नेपालको लागि मात्रै नभएर त्यसै धेरै साथीहरूलाई यहाँ होला कि नेपालको लागि यति धेरै पैसा किन के कस्तो छ भन्ने कुरा यो कुरा बुझ्नु नेपाल बाहेक अन्य कुनै पनि मुलुकमा तपाईँ डिएक्सएन जोइन गर्नु हुन्छ र तपाईँको टिम त्यो देशभन्दा बाहिर जहाँ पनि छ कुनै पनि देशमा छ र त्यस अवस्थामा तपाईँको टिमले बाहिर खरिदारी गरिरहेको छ किनिरहेको छ पर्चेस गरिरहेको छ भने त्यो सम्पूर्णलाई डिएक्सएनले दुई थरीले बोनस दिन्छ एउटा तपाईँको लोकल बोनस हुन्छ जुन देशमा जोइनिङ गर्नुभयो त्यही देशको जति कारोबार हुन्छ जति पर्सेन्ट हुन्छ त्यो बोनस पाइयो र जुन बाहिरी बाहिरी देशमा हाम्रो पर्चेजिङ हुन्छ बाहिरी देशमा हामी जुन सामानहरू हाम्रो टिमले खरिदिएको छ त्यो बोनस चाहिँ तपाईँको हाम्रो इन्टरनेसनल बोनस हुन्छ जुन तपाईँको ई पोइन्टमा देखाउँछ तर नेपालको लागि पनि सेम कुरो छ त्यसमा कुनै नयाँ कुरा छैन डिफ्रेन्ट छैन फरक यति मात्रै हामीले कुरा नबुझेर नेपालमा सुरु गर्ने बित्तिकै बाकी टिम त हाम्रो इन्डियातिरबाट छ धेरैजना साथीहरूको इन्डियाबाट छ जसको कारणले गर्दा के भइरहेको छ भन्दाखेरि इन्डियामा पनि पर्चेस गरिरहेको छ नेपालमा थोरै छ इन्डियामा धेरै छ भने अब हामीले के सोच्यौँ भन्दाखेरिमा नेपालमा बहुत थोरै बोनस आयो म त डायमन्ड यति आउनुपर्ने यति किन आयो त्यो डायमन्ड नेपालमा हुनुहुन्न हामी नेपालमा अहिले डायमन्ड भएको छैन जसले गर्दा नेपालको पिबी सिस्टम अनुसार कति प्रतिशतमा हामी पुग्यौँ त्यति प्रतिशतको बोनस चाहिँ नेपालले हामीलाई बाँकी जुन बोनस रहन्छ बाँकी जुन ड्युज रहन्छ तपाईँको त्यो डिएक्सएन मलेसियाबाट त्यो अपडेट गरिएको हुन्छ त्यो बोनस तपाईँको ई पोइन्टमा अपडेट गरेर देखाउँछ जो नेपालबाट ज्वाइन गर्नुभएको छ उहाँले कुनै टेन्सनै छैन पिबी गर्नुहोस् पर्चेज गर्नुहोस् र तपाईँको 100% बोनस चाहिँ नेपालबाटै लिन सक्नुहुन्छ तर जसको बाहिर पनि टिम छ नेपालमा पनि टिम छ त्यसको अवस्थामा तपाईँको दुई ठाउँमा बोनस जाने गर्छ हामी हात्तिन पर्दैन र यो सबै प्रक्रिया प्रयोग गरेर यो सबै प्रक्रिया सबै प्रोसेस हामी पुरा गरेर नेपालदेखि बोनस पाउन सक्छौँ यो सबै प्रक्रिया पुरा गरेपछि हामी नेपालदेखि बोनस पाउन सक्छौँ र यही नै हो नेपालदेखि बोनस प्राप्त गर्नको नियमहरू यति भन्दै धन्यवाद ओभर टु यु हाम्रो पदम सर थ्याङ्क यू